सो आज हामी नयाँ प्रोजेक्ट बनाउने, नयाँ वेब प्रोजेक्ट बनाउने, डायनामिक वेब प्रोजेक्ट। सो यसमा चाहिँ वेब डेमो भनेर 430 दिने। यहाँ 3.0 डायनामिक मोडल चुज गर्ने, टमक्याट चुज गर्ने, नेक्स्ट गर्ने, योलाई पनि जेनेरेट गर्ने। सो आज हामी नयाँ प्रोजेक्ट बनाउँछौँ है 3.0 वाला। सो यसरी नाम दिने, यसलाई टिक गर्ने, यो टार्गेट रन टाइममा चाहिँ टमक्याट 7 हाम्रो जुन छ त्यो युज गर्ने। 3.0 सो नेक्स्ट जेनेरेटेड web.xml गर्ने, फिनिश। सो यहाँ यसरी प्रोजेक्ट बनिसक्यो। सो सुरुमा हाम्रो web.xml खोज्छ, हाम्रो टमक्याटले चाहिँ इन्डेक्स फाइल खोज्छ। सो वेब कन्टेन्टमा राइट क्लिक गरेर न्यू एउटा चाहिँ जेएसपी फाइल बनाउने, इन्डेक्स भन्ने, इन्डेक्स जेएसपी बनाउने। ल इन्डेक्स जेएसपी मा चाहिँ हामीले इन्डेक्स जेएसपी मा चाहिँ के लेखिदिने, इन्डेक्स पेज भनेर लेखिदिएको। सो यसलाई रन गरौँ हामी। राइट क्लिक गर्ने, रन एज, रन अन सर्भर। दुईटा छ भने रिमुभ अल गरिदिने। ओके ल अब यहाँनिर चाहिँ हामीले एउटा लिंक राख्नु पर्यो, हाइपर लिंक। सो ए ट्याग राख्ने यहाँनिर चाहिँ। जस्तै लगइन भन्ने गर्ने है। सो यहाँ चाहिँ एसआरईएफ मा चाहिँ हामीले लगइन क्लिक गर्यो भने हाम्रो login.jsp आउनु पर्यो। यसमा चाहिँ हामीले login.jsp बनाउँछौँ। लगइन फर्म भनेर राखिदिनु है नाम चाहिँ। सो यो लगइन फर्म आयो। अब यो यसमा क्लिक गर्यो भने, सो यसमा क्लिक गर्यो भने त्यो लगइन फर्म खोल्नु पर्यो। अब हामी लगइन फर्म खोल्ने काम चाहिँ सबलेटबाट गर्छौँ। अस्ति हामीले सबलेटको बारे डिस्कस गरेका थियौँ हैन। अघिल्लो क्लासमा सबलेटको बारे चाहिँ हामीले डिस्कस गरेका थियौँ।
ल सो लगइन क्लिक गऱ्यो भने लगइन फर्म खुल्नु पर्यो। त्यो लगइन फर्म चाहिँ हामी यहाँबाट यसरी अब डाइरेक्टली यसरी लिङ्क दिएर गर्दैनौँ, हामी सबलेटबाट खोल्नु पर्यो। अब यहाँ सबलेटको काम के हो भने यसमा तपाईँ जति पनि क्लिक गर्नुहुन्छ अब रिक्वेस्ट चाहिँ सबलेटमा पुग्छ। सबलेट भनेको सर्भर साइड टेक्नोलोजी हो जसले चाहिँ रिक्वेस्टहरू ह्यान्डल गर्ने काम गर्छ, रिक्वेस्टहरू प्रोसेसिङ गर्ने काम गर्छ। भने के भने तपाईँले जति पनि अब क्लिक गर्नुहुन्छ यहाँ ब्राउजरमा त्यो चाहिँ सबलेटमा जान्छ, सबलेट कल गर्ने भनेर जान्नु होला। सो हामी लगइन थिच्यो भने लगइन क्लिक गऱ्यो भने म एउटा लगइन सबलेट बनाउँछु, उसले चाहिँ जेएसपी खोलिदिन्छ, उसले नै पठाउने कि हामीले खालि सिधै जेएसपी नखोल्ने। एउटा प्याकेज बनाएँ मैले चाहिँ com.servlet भनेर com.sublet भनेर एउटा प्याकेज बनाएँ। सो यसमा राइट क्लिक गर्छु, न्यू सबलेट बनाउने। हेर्नुहोस् सबलेट भन्ने छ यहाँ, सबलेट भन्ने छ यहाँ, नाम दिने लगइन सबलेट भनेर नाम दियौँ। ल हेर्नुहोस् लगइन सबलेट बनिसक्यो। यहाँ डु गेट र डु पोस्ट मेथड हामीले अरू केही पनि हेर्नु पर्दैन। सो डु गेट र डु पोस्ट मेथडहरू हुन्छ। सो यो मात्रै हेर्दै डु गेट डु पोस्ट अस्ति हामीले चाहिँ आफै बनाएको थियो यो डु गेट डु पोस्टहरू। सो आज चाहिँ हाम्रो सिधै आफू सबलेट बनाइदियो भने सिधै यसरी अब यो कल गर्ने काम यही हो। लगइन सबलेट कल गर्नु पर्यो भने यो नाम दिने, यो हामीले चाहिँ यता भ्यू पेजमा दिनुपर्छ। जस्तै यसलाई चाहिँ हामीले कल गर्नु पर्यो भने सबलेटलाई लगइन सबलेट यहाँ छुट्टै नाम पनि राख्न मिल्छ। यो @वेब सबलेटको काम भनेको यो सबलेट कल कसरी गर्ने है, भ्यूबाट चाहिँ यो सबलेट के नामले कल गर्ने भन्ने कुरा चाहिँ यहाँ दिएको हुन्छ। सो यसलाई म यहाँ लगइन क्लिक गर्दाखेरि यसलाई यहाँ कल गर्छु। अब हेर्नुहोस् है लगइन क्लिक गऱ्यो भने लगइन सबलेट कल हुन्छ भनेको रिक्वेस्ट यहाँ हो। अब मैले लगइनमा क्लिक गरेँ, लगइन फर्म खोल्नु पर्ने हो, त्यसैले डु गेट भित्र म के गरिदिन्छु भने यहाँ आउने रिक्वेस्टलाई यहाँ आउने रिक्वेस्टलाई यो रिक्वेस्ट यो प्यारामिटर हो, यो रिक्वेस्ट भने यो। सो रिक्वेस्ट डट गेट रिक्वेस्ट डिस्प्याचर, रिक्वेस्ट डट गेट रिक्वेस्ट डिस्प्याचर डट फरवर्ड रिक्वेस्ट डट फरवर्ड रिक्वेस्ट रेस्पोन्स। कहाँ पठाउने भने यहाँ लेख्ने अब LOGINFORM लगइन फर्म डट जेएसपीमा हामी पठाउने। यहाँ आउने रिक्वेस्टलाई म के गरिदिन्छु भने यहाँ जो रिक्वेस्ट आउँछ भनेको लगइन क्लिक गर्दाखेरि हामीले हुन्छ है यो यसमा लगइन क्लिक गर्दाखेरि लगइन फर्म खोल्नु पर्यो हाम्रो है। सो त्यसैले मैले यसमा क्लिक गर्यो भने कहाँ जाने भन्ने कुरा चाहिँ कुन सबलेट कल गर्ने भन्ने कुरा चाहिँ यो सबलेटको नाम दिए। यो सबलेट भनेको यो मिल्यो, यहाँ मिल्यो भनेको यो सबलेट कल भयो। सो यो भित्र आयो। सो गेट रिक्वेस्ट भनेको हामीले फर्महरू खोल्दाखेरि गेट रिक्वेस्ट बनाउने भनेको थियो, त्यो डु गेट भित्र गयो, त्यो गेट रिक्वेस्ट हो। डु गेट भित्र यसले कहाँ पठाइदियो लगइन फर्म डट जेएसपी। यो लगइन फर्म कहाँ हुन्छ यहाँ चाहिँ यो ठ्याक्क नाम मिल्नु पर्यो। वेब कन्टेन्ट भित्र लगइन फर्म डट जेएसपी छ, त्यसैले मैले चाहिँ यहाँ आउने रिक्वेस्टलाई चाहिँ लगइन फर्म डट जेएसपीमा जाऊ भनेर त्यसलाई फरवर्ड गर्यो भनेको त्यहाँ जान्छ त्यो भन्ने हो। ल अब एकछिन हामी ट्राई गरौँ, जान्छ कि जाँदैन। लगइनमा क्लिक गर्यो, लगइन सबलेट 404 इरर आइरहेछ। यो अहिले सबलेट यो मिलेन के टम सर्भरमा चाहिँ डिप्लोय भयो, रिफ्रेस भएन। यसलाई मैले चाहिँ हटाइदिएँ, एकछिन क्लियर गरिदिन्छु। ल सो राइट क्लिक गरेर फेरि बनाउँछु। सो लगइनमा क्लिक गरेँ, फेरि लगइन सबलेट इरर के आयो। अस्तिकै प्रब्लम आएको।
के हेरेर जस्तो पनि आइरहेको थियो एकछिन हेरौँ ल यसलाई मेरो लागि आइरहेको छ त्यही हेरेर ल सो अहिले मैले लगइन क्लिक गरेँ हेर्नुहोस् है लगइन क्लिक गरेपछि ऊ यहाँ चाहिँ लगइन सबलेट भनेर आउँछ हेर्नुहोस् है तपाईँको यस्तो एरर आउँदैन होला लगइन क्लिक गर्ने ऊ यहाँ लगइन सबलेट खोज्न गयो यो कसरी लगइन फर्म खोलिरहेछ भने यो जेएसपी खोलिरहेछ यो अहिले खुलिरहेको भनेको ऊ यो लगइन डट लगइन फर्म भन्ने जेएसपी खुलिरहेको होइन लगइन फर्म यहाँ लेखिरहेछ यो कसरी खुलिरहेछ त यो भने यो कसरी ओपन भयो भने ल सो यसमा क्लिक गर्ने सो यसमा क्लिक गर्ने अनि यहाँ लगइन फर्म भनेर आउँछ यो भनेको यसमा क्लिक गर्दाखेरि लगइनमा क्लिक गर्दाखेरि यो लगइन सबलेट भन्ने यहाँ गयो हेर्नुहोस् लगइन सबलेट भन्ने यो लगइन सबलेट भनेको यहाँ पायो यसले चाहिँ है अनि लगइन सबलेट त्यो गेट रिक्वेस्ट टु डुकेट भित्र आयो यहाँ कहाँ पठाइदिएर यसलाई चाहिँ डिस्प्याच भनेको पठाउने हो यहाँ आउने रिक्वेस्टलाई यो रिक्वेस्ट चाहिँ क्लाइन्टबाट आएको हो यसलाई लगइन फर्म डट जेएसपीमा जाऊ भन्यो अनि त्यसैले यहाँ चाहिँ हामीले लगइन फर्म भनेर देखियो यो लगइन फर्म हो सो त्यस्तै तपाईहरुले चाहिँ यहाँनिर साइन अप गर्यो भने के गर्नु पर्यो साइन अप क्लिक गर्यो भने साइन अप फर्म देखिने बनाउने डेटा उ गर्ने बनाउने है सो म एकछिन यो लगइन फर्म बनाइहाले मैले चाहिँ यहाँ
मैले चाहिँ एउटा फर्म बनाउँछु। सो यहाँ चाहिँ युजर नेम, इनपुट टाइप टेक्स्ट, त्यस्तै पासवर्ड, इनपुट टाइप टेक्स्ट छैन, पासवर्ड नेम पासवर्ड। त्यसपछि इनपुट टाइप सबमिट, भ्याल्युमा चाहिँ लगइन भनेर राख्दिए। अब लगइनमा क्लिक गर्यो भने अब यो फर्म त बन्यो यहाँ यसरी। अब यहाँ डेटा दिने अथवा अब लगइनमा क्लिक गर्यो भने यो डेटा लगेर कहाँ जाने भनेर हामीले डिफाइन गर्नु पर्यो। लगइनमा क्लिक गर्यो भने यो डेटा लगेर हामी सबलेटमै जाने हो। तपाईँ यसो सम्झिनुहोस्, अब के हो भने फर्म खोल्दा पनि हामीले यहाँ जति पनि एक्सन गर्छ सबलेटमा जान्छ। जो सोच्नु होला, यो क्लिक गर्यो भने फर्म खोल्नलाई पनि सबलेटमै गएर यो फर्म खोल्यो। अब यो डेटा गयो पनि यो डेटा लगेर पनि हाम्रो चाहिँ यो बटन क्लिक गर्यो भने यो पनि सबलेटमै जाने हो। त्यसैले हामीले लगइनकै काम गरिरहेको छौँ, लगइन सबलेटमै जान्छौँ। त्यसैले लगइन बटन क्लिक गर्यो भने लगइन सबलेटमा पठाउनलाई तपाईँले यो फर्ममा यहाँनिर तपाईँले चाहिँ LOGIN लगइन सबलेट कल गर्ने नाम के छ माथि, यो कल गर्ने नाम यो लगइन सबलेट भन्ने छ है। सो यही कपी गरेर ल्याए पनि हुन्छ। मेथड पोस्ट, अब हेर्नुहोस् है, लगइन क्लिक गर्यो भने युजर नेम पासवर्डको भ्याल्यु लगेर हामी लगइन सबलेटको पोस्टमा जान्छौँ। सो लगइन सबलेटको पोस्टमा जान्छौँ। यही भनेको लगइन सबलेटको पोस्टमा भनेको यहाँ आउँछ, त्यो लगइन सबलेट पोस्ट भनेको डु पोस्टमा जान्छ। यहाँ अहिले केही पनि छैन हामीले लेखेको। सो यदि यो म्याप भएको हो भने हामीले चाहिँ यहाँ क्लिक गर्दाखेरि त्यहाँ जान्छ है। लगइनमा क्लिक गर्दा अब यो ब्ल्याङ्क देखियो, हेर्नुहोस् त, यो गइरहेछ त्यहाँ रिक्वेस्ट। अहिले क्लिक गर्दाखेरि तपाईँको चाहिँ यो लगइनको यहाँ पोस्टमा गइरहेछ कि यहाँ ब्ल्याङ्क देखेको भनेको यहाँ रेस्पोन्समा केही पनि लेखेको छैन। सो अब हामी के गरिदिन्छौँ भने यहाँ आउने रिक्वेस्टलाई रिक्वेस्ट डट गेट रिक्वेस्ट डिस्प्याचर कहाँ पठाइदिन्छौँ भने होम.js मा पठाइदिन्छु। यसलाई पठाउनको लागि फरवार्ड गरिदिनुपर्छ, फरवार्ड रिक्वेस्ट रेस्पोन्स।
ल सो फेरि मैले ब्याक गरेँ, क्लिक गरेँ, होम जेएसपी पाएन। यो 404 भनेको चाहिँ होम डट जेएसपी भेटाएन भनेर। सो यसमा कन्टेन्टमा राइट क्लिक गरेँ, जेएसपी होम, वेलकम भनेर राख्यो। लगइन क्लिक गरेँ, होममा गइरहेछ। हेर्नुहोस् अहिले यो बटन क्लिक गरेपछि हेर्नुहोस् डेटासँग के खासै मतलब होइन। लगइन क्लिक गरे पनि यो रिक्वेस्ट चाहिँ यहाँ पुग्यो भन्ने बुझ्यो। अहिले होममा पठाइरह भनेको त होम डट जेएसपीमा पठाइरहेकोले हो, पोस्टले यो यहाँ आइरहेछ। त्यो यो बटन क्लिक गर्यो भने, लगइन बटन क्लिक गर्यो भने रिक्वेस्ट कहाँ गरिरहेछ, यहाँ पुगिरहेछ। सो अब डेटा कसरी रिसिभ गर्ने त? यहाँ चाहिँ रिक्वेस्ट पुगिरहेछ भनेको डेटा पनि आइसक्यो, यहाँ आइरहेको। यहाँ तपाईँले डेटा हाल्नुभयो भने, डेटा हाल्नुभयो, लगइन थिच्नुभयो भने त्यो डेटा चाहिँ हाम्रो यहाँ पुगिरहेछ। सो अब डेटा कसरी रिसिभ गर्ने यहाँ भने यसरी स्ट्रिङ un इक्वल्स टु रिक्वेस्टमा आउँछ डेटा, उताको सबै डेटा रिक्वेस्ट डट गेट प्यारामिटर। सो यहाँ चाहिँ युजर नेम, त्यस्तै स्ट्रिङ psw इक्वल्स टु रिक्वेस्ट डट गेट प्यारामिटर पासवर्ड। अब यहाँ चेक गर्ने इफ एल्स डेटाबेसमा पछि हामी नेक्स्टमा गर्छौं। इक्वल्स राम ल एन्ड पासवर्ड डट इक्वल्स छ भने हामी यो रिक्वेस्टलाई कहाँ पठाइदिन्छौँ भने रिक्वेस्ट डट होम डट जेएसपी मा डट फरवर्ड रेस्पोन्स गरिदिन्छौँ। छैन भने हामी कहाँ जान्छौँ, छैन भने लगइनमा जाने। अहिले स्टार्टिङ यही गरिदिएको, पछि डेटाबेसमा चेक गर्ने। राम 444 भने होम जाने, छैन भने लगइन जाने। चेक गरौँ, राम 444 वेलकम भनेर आयो, होममा गयो। राम समथिङ समथिङ गर्यो, इरर आयो भनेको लगइन भन्ने छैन भनेको, लगइन फर्म हो है हाम्रो। सो यहाँ यसरी इरर आउँछ, भएन भने FORM है। जस्तै राम 444 राम ल पासवर्ड चेन्ज गरिदिएँ मैले, रङ हान्यो भने लगइनमा। अब यहाँ जाँदाखेरि के हो भने राम 444 हान्यो भने मैले चाहिँ यो होममा आइरहेछ, वेलकम राम भनेर यहाँ देखिनु पर्यो कि अब है। अनि यहाँ चाहिँ इरर आयो भने, यहाँ इरर आयो भने हेर्नुहोस् है, यसमा क्लिक गर्यो भने यहाँ इरर देखिनु पर्यो कि युजर नट फाउन्ड भनेर। भनेपछि अब सबलेटबाट कसरी भ्याल्यु पठाउने त जेएसपीहरुमा, अब उताबाट रेस्पोन्स आउनु पर्यो नि त हैन। सो अब सबलेटबाट हेर्नुहोस् है, जेएसपीबाट जेएसपी को भ्याल्यु, फर्मको भ्याल्यु, यहाँको भ्याल्यु चाहिँ सबलेटमा लिँदाखेरि हामीले रिक्वेस्टसँग आउँछ, रिक्वेस्ट भन्नेमा आउँछ। सो रिक्वेस्ट डट गेट प्यारामिटर गर्ने। अनि यो युजर नेम र पासवर्ड भन्ने चाहिँ के मिल्नुपर्छ भने योसँग मिल्नुपर्छ है, यो र यो सेम हुनुपर्छ। युजर नेम पासवर्ड यो नेम वाला फिल्डसँग मिल्नुपर्छ। यहाँ जस्तो छ तपाईले पनि यहाँ चाहिँ त्यस्तै दिने।
सो फर्मको डेटा सबलेटमा गेट गर्नु पर्यो भने रिक्वेस्ट डट गेट प्यारामिटर गर्ने, रिक्वेस्ट डट गेट प्यारामिटर है, यसरी भ्यालु रिसिभ भइहाल्छ। अब यहाँबाट पठाउनु पर्यो। जस्तै लगइन सक्सेस भयो भने हामीले कता पठाइरहेको छौँ, होममा। होम जेएसपीमा के पठाउने भने सो रिक्वेस्टमै हालेर रिक्वेस्टलाई त्यहाँ पठाइरहेको हेर्नुहोस् त, रिक्वेस्टलाई हामीले कहाँ पठाइरहेको छौँ, होममा भने रिक्वेस्टमै एड गर्नु पर्यो। रिक्वेस्ट डट एड एट्रिब्युट के सेट एट्रिब्युट भन्ने हुन्छ है, सेट एट्रिब्युट, यसैमा भ्यालु हालिदिने। यु नेम भनेर मैले चाहिँ यहाँ युएन भनेर हालिदिएँ। युएन भनेको की र भ्याल्यु हो, यो चाहिँ यो भ्याल्यु पठाउने हो। युएनमा अहिले के भ्याल्यु हुन्छ, हाम्रो राम मात्रै हुन्छ होइन, राम भयो भने मात्रै यो भित्र आउने हो नि त। सो युएन भन्ने भेरिएबलमा त्यो भ्याल्यु हुन्छ। यो युएनको भ्याल्यु चाहिँ यु नेम भन्ने, यहाँ पनि तपाईँले जस्तो सुकै राखे पनि हुन्छ। यो की के अरे, यो की हो, यो भ्याल्यु हो, पेयरमा जान्छ यो। अब मैले चाहिँ होममा यो गइसक्यो, यो युएनको भ्याल्यु यु नेममा बसेर होममा गइसक्यो। अब होममा मैले चाहिँ होम डट जेएसपीमा रिसिभ गर्नु पर्यो भने यु नेम भनेर रिसिभ गर्ने, यो भ्याल्यु देखिहाल्छ। त्यस्तै रिक्वेस्ट डट सेट एट्रिब्युट इरर भनेर पठाइदिएँ मैले चाहिँ। यहाँ चाहिँ इरर म आफै सेट गरिदिन्छु। जस्तै युजर नट एफओयुएनडी, युजर नट फाउन्ड भनेर अब हेर्नुहोस् है। यदि राम्रो यो युजर नेम र पासवर्ड मिलेन भने यो चाहिँ हाम्रो एल्समा आउँछ। एल्समा चाहिँ युजर नट फाउन्ड भनेर इरर भन्नेमा बसेर, युजर नट फाउन्ड भन्ने भ्याल्यु चाहिँ इरर भन्नेमा बसेर लगइन फर्ममा जान्छ। हेर्नुहोस्। सो अब हामी चाहिँ यो रिसिभ कसरी गर्ने त, अब होममा चाहिँ यु नेमले रिसिभ गर्नु पर्यो, लगइन फर्ममा चाहिँ इरर भनेर रिसिभ गर्नु पर्यो, अनि त्यहाँ पुग्छ त्यो। अब होममा गएँ मैले पहिला। सो यहाँनिर यसरी डिस्प्ले गर्ने। अब यहाँनिर डिस्प्ले गर्नु पर्यो भने मैले चाहिँ यो राखिदिएँ डलर साइन कर्ली ब्रासेस है, यो एसइएल एक्सप्रेसन भन्छ, यो जाभा जेएसपीको ट्यागहरू हो। सो यु नेम भन्ने त्यो की राखिदिनु पर्यो। यहाँ भनेको यो की राखिदिने, यो की यहाँ यो आइहाल्छ। त्यस्तै तपाईँको चाहिँ फर्ममा जाने। अब यहाँनिर एउटा प्याराग्राफमा स्ल्यास गरेर यु के अरे, यहाँ चाहिँ के हो, इरर हो, यहाँ एरर। है यो एरर चाहिँ यहाँबाट एरर पठाइरहेको छ नि त हामीले, इआरआरओआर, यसमा चाहिँ यो आउँछ। यो जसले यसलाई रिसिभ गर्नु पऱ्यो भने यसरी रिसिभ है। यसलाई चाहिँ अब तपाईँले कलरमा देखाउने हो, रेडमा भने कलर स्टाइलमा कलर रेड हालिदिने यसरी है। ल एकछिन हेरौँ यो। ल मैले चाहिँ राम 1 2 3 दिएँ, के अरे 1 2 3 हेर्नु 4 4 4 दिएँ, वेलकम राम भनेर हेर्नुहोस् त, त्यहाँको डेटा पनि आयो। यहाँ मैले चाहिँ जेपिटी दिएँ, यहाँ पासवर्ड, यहाँ युजर नट फाउन्ड भनेर यहाँ देखियो, दियो भने युजर नट फाउन्ड भनेर आउँछ हो। राम 444 यहाँ आयो। सो यसरी अब हेर्नुहोस् है, अहिले आज चाहिँ हामीले जेएसपीको भ्याल्यु अथवा फर्मको भ्याल्यु चाहिँ सबलेटमा कसरी रिसिभ गर्ने, सबलेट फर्मको भ्याल्यु हेर्नुहोस् है, यो फर्मको भ्याल्यु चाहिँ सबलेटमा कसरी रिसिभ गर्ने भन्ने सिक्यौँ हामीले। सबलेट कसरी कल गर्ने, यो नामले सबलेट कल गर्ने भ्यूबाट होइन। अनि यसको गेटमा हामीले चाहिँ फर्म खोल्नेको लागि गेटमा बनाउने, अनि फर्म खोलिसकेपछि जो भ्याल्यु हाल्छौँ त्यो पोस्टमा पठाउने है। सो अब फर्मको भ्याल्यु यहाँ रिसिभ गर्नु पऱ्यो भने रिक्वेस्ट डट गेट प्यारामिटर, रिक्वेस्ट डट गेट प्यारामिटर गर्ने, यहाँ हेर्ने यहाँ भ्याल्यु आउँछ। अब यसलाई चाहिँ डेटाबेसमा यहाँ प्रोसेसिङ गर्ने है। अब यहाँ सबलेटबाट, यो सबलेट हो, सबलेटबाट जेएसपीमा पठाउनु पऱ्यो भ्याल्यु भने रिक्वेस्ट डट सेट एट्रिब्युट गर्ने, अनि के भ्याल्यु पठाउने हो त्यो यहाँ दिने। यहाँ भेरिएबलको नाम, यहाँ कीको नाम हो, यो जे दिए पनि हुन्छ। यो भेरिएबल भनेको जसमा हाम्रो भ्याल्यु आउँछ है। सो यसरी सबलेटबाट जेएसपीमा भ्याल्यु पठाउनु पऱ्यो भने रिक्वेस्ट डट सेट एट्रिब्युट गर्ने, रिक्वेस्ट डट सेट एट्रिब्युट। जेएसपीको भ्याल्यु सबलेटमा लिनु पऱ्यो भने रिक्वेस्ट डट प्यारामिटर गेट प्यारामिटर गर्ने है। यति सिक्नु पऱ्यो आज तपाईँहरूले। अब यो डेटाबेसमा हाल्ने काम चाहिँ हामी भोलि गर्छौँ। तपाईँले के गर्नु पऱ्यो भने आज अब तपाईँहरूले चाहिँ साइनअप बनाउने, यहाँनिर साइनअपमा क्लिक गर्यो भने यहाँ साइनअप सबलेट बनाउने, अनि साइनअप जेएसपी बनाउने, साइनअप लिङ्क बनाउने, फर्स्टमा साइनअप जेएसपी बनाउने, अनि त्यसपछि साइनअप सबलेट बनाउने। त्यो जेएसपीलाई चाहिँ के अरे, यो जेएसपीलाई चाहिँ सबलेटले खोल्ने बनाउने यसरी। जस्तै यहाँ लगइन बनाएँ मैले, लगइन युआरएल के अरे यो ए ट्याग हाइपर लिङ्क, लगइनमा क्लिक गऱ्यो भने लगइन फर्म खुल्नु पऱ्यो।
त्यो खोल्ने काम चाहिँ लगइन सबलेटले गर्यो। त्यस्तै तपाईहरुले पनि साइन अप यहाँ बनाउने, साइन अप जेएसपी बनाउने अनि साइन अप सबलेट थ्रु कल गर्ने। अनि साइन अपमा क्लिक गर्यो भने साइन अप फर्म खुल्छ। अनि डेटा हाल्ने अनि त्यो डेटा साइन अप भन्ने बटनमा क्लिक गर्यो भने त्यसै साइन अप सबलेटको यसरी पोस्टमा पठाउने, यहाँ डु पोस्टमा पठाउने अनि यसरी डेटा रिसिभ मात्रै गर्ने। यसरी डेटा रिसिभ गर्ने अनि यही डेटालाई चाहिँ तपाईले कहाँ पठाउने भने कुनै एउटा प्रोफाइल भन्ने एउटा तपाईले के बनाउने, प्रोफाइल भन्ने जेएसपी बनाउने। अनि त्यो प्रोफाइल जेएसपीमा यो डेटा चाहिँ पहिला यहाँ रिसिभ गर्ने यसरी। अनि रिसिभ गरेको डेटा चाहिँ फेरि यस्तो इफहरू केही पनि लाउनु पर्दैन। यहाँ पहिला रिसिभ गर्ने फर्मको डेटा तपाईले फर्म साइन अप फर्मको डेटा रिसिभ गर्ने। रिसिभ गरिसकेपछि यसरी सेट गर्दै तपाईले त्यो डेटा फेरि कहाँ पठाउने, profile.jsp भन्ने बनाउने, त्यहाँ पठाउने। यसरी फर्स्ट नेम यसरी हाल्ने अनि यसरी लास्ट नेम, युजर नेम, पासवर्ड के हुन्छ त्यो। अनि profile.jsp मा त्यो यसरी रिसिभ गर्ने तपाईले चाहिँ हो। एउटा चाहिँ तपाईले यो रिसिभ पनि यसरी गर्ने, फर्स्ट नेम भनेर अनि उताबाट एफ नेम हालेको लास्ट नेम यसरी यहाँ डिस्प्ले गर्ने हो। ल यो काम चाहिँ तपाईहरुले गर्नुस् अनि त्यसपछि हामी भोलि यो भन्दा अगाडि जान्छौँ। आज धेरै नगरौँ, यति गरौँ।